सो हेलो गाइज गुड मर्निङ अनि नमस्ते स्वागत छ तपाईँहरू सबैजनालाई मेरो भ्लगमा आई होप सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ होला सो म चाहिँ आज पनि बिहानै उठेर चट्ट फ्रेस भइसकिसकेँ होइन अनि आज चाहिँ शनिबार है स्याटरडे होलिडे तपाईँहरू पनि सबैजना घरमै बस्दै हुनुहुन्छ होला च्याट्टसँगले कतिजनाले त होइन दसैँको सपिङ पनि गरिसक्नुभयो होला आम्मामामा अब त 3 हप्ता जति मात्रै छ दसैँ आउन होइन दसैँको सपिङ पनि गरिसक्नुभयो होला है कतिजनाले त आम्मा कसले दसैँको सपिङ गर्नुभयो कमेन्ट बिलो है गाइज ल मेरो चाहिँ दसैँको सपिङ सक्यो है दादा भनेर च्याट्टसँगले कमेन्ट गर्नु त लु गाइज हेरौँ कतिजनाले सपिङ गरिसक्नु भएको छ मेरो भ्लग हेर्दा हेर्दै सो त्यही हो आज चाहिँ म माथि जान्छु होला होइन अनि आजको प्लानिङ खै के हो ब्याकुरी आज जङ्गल जाने हामी आज गुलिली बोकेर होइन अनि त्यसपछि चरा छप्प ल्याएर कप्प खाएर ट्याक्कसँगले मोज गर्ने भन्ने खालको प्लानिङ चाहिँ भएको छ लेट्स सी के हुन्छ भरे म्याकुरी एउटा केटाहरूले झार्दैन चरा त्यसपछि हेरेको हुन्छु मलाई भन्ने पनि हामीलाई लागिरहेछ सो त्यही हो गाइस आजको दिन सुरुवात भइसकिसकेको छ कोठाबाट मेरो कोठाबाट है खासमा जीवन भाइले माथि नै बस्नु भन्दै थियो जीवन भाइ लास्ट बिचकिरा होला अनि ब्लग अपलोड भइसक्यो ब्लग हेर्नु भएको छैन भने गएर ब्लग हेर्नु होला अहिले त लाइन गइरहेछ हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर गएको छ कि छैन थाहा छैन है मलाई सो लाइन गइरहेछ लाइन आएपछि या वाइफाई चलेपछि चाहिँ हेर्नु होला है त त्यही हो अनि सो गाइज लेट्स स्टार्ट द ब्लग आजको दिन सुरु सो गाइज तपाईँहरूलाई म एउटा खत्रै कुरा देखाउँछु आजभन्दा लगभग 6 वर्ष अगाडिको एउटा कहानी हो कथा जस्तो लाग्छ होला तपाईँहरूलाई तर यो घर मेरो दिदी घर हो आफ्नै खुदको स्वयंको दिदीको अनि यहाँ चाहिँ म बिहानै उठेर आउँथेँ होइन चिया खानको लागि चाहिँ म चोक जानै पर्दैन थियो यहाँ आउँथेँ अनि यस्तो छिरेर ओ दिल दिदी के गर्दै हुनुहुन्छ ओ दिल दिदी भन्थेँ होइन ओइ भूत बङ्गला जस्तै भइसक्यो यहाँ छिर्थेँ यहाँ छिरेर यहाँ चाहिँ दिदी सुत्नुहुन्थ्यो होइन अनि यता चाहिँ एउटा खाट थियो अनि यहाँ चाहिँ टिभी थियो यो दराजमा चाहिँ टिभी थियो होइन अनि यहाँ पनि एउटा खाट थियो क्या यहाँ पनि ट्याक्क एउटा खाट थियो होइन अनि यहाँ चाहिँ यहाँ प्लग थियो यहाँ टिभी राख्नुभएको थियो क्या यहाँ टक्कसँगले टिभी राख्नुभएको थियो होइन अनि त्यहाँदेखि च्याट्टसँगले यहाँ बाहिर निस्केपछि यहाँ चाहिँ किचन थियो गाइज यहाँ अगाडि चाहिँ किचन थियो होइन सो अनि म चाहिँ दिदीलाई दिल दिदी के हो अहिलेसम्म उठ्नु भएको छैन चिया बनाएर हानिदिउँ दिदी भन्थेँ अनि त्यहाँदेखि टक्कसँगले चाहिँ हामी चाहिँ चिया बनाएर खान्थ्यौँ दिदीभाइ यहाँ चाहिँ एउटा दिदीको दराज थियो ट्याक्क दराज सराज के फाल्टै कोठा थियो होइन सो मेरो खुदको स्वयंको निजीको दिदीको स्टोरी सुनाउँदैछ है तपाईँहरूलाई आफ्नै खुदको स्वयंको निजीको नि हो निजीको आफ्नै दिदीको स्टोरी सुनाउँदैछु है तपाईँहरूलाई मैले फेरि गफ जस्तो लाग्छ होला तर यो साँच्चीको दिदीको घर हो होइन यहाँ खाट पनि छ स्टिल एउटा है यस्तो अहिले चाहिँ भुतबङ्गला जस्तै देखिँदो रहेछ सो अहिले चाहिँ हामी यहाँ चिया खानु अगाडि है अनि यहाँ चाहिँ विशाल भाइको राइड हानेर यहाँ चाहिँ मेरो भ्लग अपलोड हुँदैछ हामी बाटोमा त भ्लग अपलोड गर्दै हिँड्छौँ अनि हामी जतिकै एक्टिभ मान्छेलाई अनि सब्सक्राइब नगरेर हुन्छ त तपाईँहरूले यत्तिकै एक्टिभ मान्छेलाई त सब्सक्राइब गर्नै पर्ने हुन्छ है गाइस बाध्यता छ सो यताबाट छिराङ मान्छे आएर पुग्छौँ तर ठिकै छ हामी यतैबाट भए पनि यो चाहिँ मेरो गाउँ मेरो बस्तीमा यहाँ दुईवटा ढुकुर छ म्याकुरी तलाई त गुलेली भयो त ऊ बाबु त खतरा पोतमा बसिरहेको छ सो त्यही हो अब चाहिँ हामी चिया खान्छौँ यहाँ चाय अहिले चाहिँ हामी तलतिर पुगेर आयौँ है चोक पुगेर त्यहाँ चाहिँ अलिकति पैसा लोड गर्नुपर्ने थियो अनि पैसा लोड गरेर हामी चाहिँ म चाहिँ फर्किसकेँ विशाल भाइ पम्प हाल्न लगाएको आज लाइन छैन पम्प हाल्दैन भन अरे अनि यहाँ चाहिँ म एउटासँग गेम खेल्दै चाहिँ यसलाई धुप्पी हान्नुपर्ने हुन्छ म्याकुरी यो को भन्दाखेरि रोडी बेल्ने सोल्टी क्या तपाईँहरूले देख्नु भएको होला निकिसाको बुढा जिम्बू निकिसाको बुढा जिम्बू अनि यहाँ मलाई गिफ्टहरू पनि दिँदै हुनुहुन्छ सो त्यही हो गाइज एकछिन भेटौँला यो चाहिँ सो गाइज त्यही हो अब चाहिँ हामी निस्किन लागेको ऊतिर मेरो मोटी छोरी यहाँ हेर्नु न यहाँ धेरै मोटो भएर औँला फुटेर पटपट देखाइदेऊ न छिटो धेरै मोटो भएर यो घाउ चाहिँ फुटेको है औँला धेरै मोटो भएर सानोमै धेरै नङ त देखिँदैन है हेर न औँला कत्रो छ आम्मा लु मलाई लगाइदिए अनि मेरो छोरी यहाँ अर्को चाहिँ झुन्डिरहेको चाहिँ सुपरम्यान होइन मङ्की म्यान जस्तो झुन्डिरहेको छ आऊ माथि नानीहरू चाहिँ अब चर्च जानु लागेको हो खासमा के गरेर बसेको हो त्यस्तो हो यसरी बस न अनि आया हो हेर्नु न यस्तो छ अनि विशाल भाइको फेरि ब्लग स्टार्ट गर्न लागिरहेको छ सो त्यही हो अब चाहिँ हामी जान्छौँ सर र ब्याट्री पनि बोक ल दुइटै
टाइप सी त होस् पर्दैन सो ल बाई बाई गाइज अब चाहिँ त्यहाँ चोकसम्म गएर जुत्ता चाहिँ बोक्यौ नि सिलाउने जुत्ता चाहिँ विशाल भाइको जुत्ता सिलाउनु पर्ने एक दिलिप दाइको हो उर्मिला तामाङ यहाँ हुनुहुन्छ उर्मिला तामाङ विशाल भाइको अहिले चाहिँ हामीले ट्याकोसँगले जुत्ता सिलाएर आउनुपर्ने हुन्छ अनि मेरो चाहिँ बिहान आजैदेखि आउँदै भन्नुहुँदै थियो अङ्कलले चाहिँ लिएर आउँदैन यताउति भन्दै हुनुहुन्थ्यो अहिले ट्याको झन् भेटिहालेँ म चाहिँ अनि आज चाहिँ गइनँ जस भोलिदेखि चाहिँ बिहान जान्छु होला फुटबल खेल्न यहाँ तल पनि अहिलेको लागि भन्छु विशाल भाइको जुत्ता सिलाएर आउँ जुत्ता सिलाउने ठाउँमा आइपुगेको अहिले चाहिँ अनि उर्लाबारी चोकमा ट्याकोसँगले दाइकोमा अनि यहाँ म गोलोवाला पनि रहेछ यार यो गोलो चाहिँ कति हो दाइ यो गोलो त सकिन्न नि यति मात्रै दाइ तपाईँकोमै सिलाउनु चाहिँ तपाईँले खोइ 7 जुनीसम्म च्यातिँदैन भन्नुहुँदै थियो यो 2-3 दिनमै च्यातियो होइन यो त कहाँ भाइ च्यातिन्छ भन्दै हुनुहुन्थ्यो यहीँ च्यातिनु रहेछ तब चाहिँ हामी फर्केको यहाँबाट दाइले अरू यो दाइले महँगो भएन यार चार घर सिलाएको 80 रुपियाँ अरे 40-40 एक घरको सट्याक तानेर चाहिँ अब के भन्नु 4 हजार त्यो हरप पनि होइन 4 चोटि सियो खसेको सो त्यही हो अब चाहिँ हामी निस्केको यहाँबाट त्यो गाई चाहिँ अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ माथि घर जीवन भएको घर अनि त्यसपछि त्यो चाहिँ कसलाई त्यो झोला आम्मा सिकारी यार कसो सो त्यही हो यो ब्याग र हेलमेट चाहिँ यहाँ जीवन भाइहरूकोमा राख्नु पऱ्यो अनि आज चाहिँ अब शनिबार यसो मनाउनको लागि आज चाहिँ हामी खासमा सिकार खेल्न जान आँटेको है चरा हान्न जान आँटेको जङ्गल अनि हेरौँ कति मार्दो रहेछु लगभग हामी मार्दिनौँ होला खासै धेरै त त्यही अब 1 झोला जति चाहिँ मार्छौँ होला अब त्यही 1 झोला त अब त्यस्तै हो घरमा त कोही हुनुहुन्न कि क्या हो हेलो मम्मी कोही हुनुहुन्न यार अब चाहिँ हामी निस्किन्छौँ यहाँ जीवन भाइहरूको चाहिँ एउटा मात्रै 2टा बाख्रा छ अस्ति म फर्स्ट लट आउँदाखेरि 22वटा थियो अहिले 2टा छ सब मरेर सबै सकेर यो पनि किनेर ल्याउनु भएको होला सो त्यही गाइज अनि यहाँ अर्को कुरा चाहिँ के छ भने यहाँ चाहिँ कोलाको खेती कोला यति धेरै छ नि उँत्यौँ पाकिरहेछ कोला त्यहाँ पनि त्यहाँ पर पनि यहाँ पनि छ यार कोला चाहिँ टन्नै छ नि यहाँ तर भोलिपर्सि अब दसैँमा खाने बेला हुन्छ अनि टक्कै घरि नै एक बोटै मैले लानुपर्ने हुन्छ सो अब चरा हान्न जानुपर्ने हुन्छ है त ल गाइस गुलेली बोकेर अब लाग्यो है स्याटसँगले अब चाहिँ हामी लाग्यौँ ट्याक्क सिकार खेल्न जीवन भाइले बाँदर पनि बोकेर हिँड्दैछ मम्मी कन्ती चाहिँ अलिक ठुलो है आम्मा कत्रो दिइरहेको छु फेरि मैले पन्ती चाहिँ अलिक ठुलो है अरे हो अझ लगभग आज 20वटा मारिन्छ त विशाल भाइ 2टा त कन्फर्म हो मेरो त फेरि आम्मा मेरो तर्फबाट कतिवटा भनौँ त यार 2टा र 3टा भनौँ म त्यही अब 10वटा जति 2टादेखि त उभै हुन्छ मेरो म त्यही 10वटा जति ढुकुर हान्छु झार्न चाहिँ अब थाहा छैन कतिवटा झार्छु हान्न चाहिँ 10वटा जति हान्छु म भरे थाहा भइहाल्छ नि अब अहिले भनेर त फेरि बिल्ला हुन्छ भरे रिपिट गर्दा रिप्ले गरेर सबैभन्दा सुरु हान्ने त्यही हो यार गाइज ल गोजीमा यहाँ न बाँदर चाहिँ यहाँ खै यहाँ ल्याउ यसलाई देखाउँ ल गायब हान्नुपर्छ यसलाई ल हिँड्नु नि तपाईँहरू चाहिँ जङ्गलमै गायब है आइज आयो त सो त्यही हो गाइज अब चाहिँ हामी लाग्दै गयो च्याट्ट सिकारी बनेर सो गाइज बल्ल हामी खोला आइपुग्यौँ यहाँ खोलामा चाहिँ बाँदर यार पौडी खेलेको देखाइदिउँ कि क्या हो तपाईँहरूलाई पौडी खेलेर हेर न त्यहाँ लुत्रुक्क भएर यो खासमा यसलाई जङ्गलमा छोड्न ल्याएको कसरी छोड्नु खोइ यो छोड्दै छोड्दैन हामीलाई यिनीहरूले यसलाई डोरी छोडेर झन् ल्याएको यार यसलाई डोरी खोलेर यो भागोसँग लिएर आएको भाग्दै त्यहाँ खोलामा छोड्दै नि त्यहाँ हेर न एकछिन खोलामा छोडेर हेर न चरा चाहिँ त्यस्तै हो एक छाक तर च्याउ चाहिँ जीवन भाइले भेटायो अरे
यति चाहिँ च्याउ टिपेँ कुहिएको यति धेरै कुहिएको छ यो च्याउ आम्मामा यहाँनिर यहाँदेखि कुहिएर यता यतिकै कुहिएको छ च्याउ कुहिएको हेर्नु नि ठुलो हालको पो रहेछ नि बगले कुहिएको छैन यहाँ हेर न नदिसै गाई चाहिँ यो बाँदरले गर्दा च्याउ चाहिँ भेटेको अरे बाँदरले गर्दा यहाँ च्याउ डक्टर भएर फेरि सो हामीले चरा चाहिँ मारेनौँ किनकि हामी यसो रहर मात्रै हो च्याउ खोज्न आएको खासमा चाहिँ तपाईँहरूलाई अब नयाँ टपिक दिउँ न भनेर चाहिँ चरा हान्ने टपिक दिए अब खासमा सो त्यही हो रमाइलो भयो अनि यो बाटो म योभन्दा अगाडि एकचोटि माछा मार्न हिँडेको थिएँ र आज फेरि हिँड्ने हो भोक लागिरहेछ बुहारीलाई मैले फोन गरेर अघि चाउचाउ बनाउनु भनिसकेको छु सो अब गएर चाउचाउ खानुपर्ने हुन्छ च्याटा लाएर त्यसपछि ग्राउन्ड जाने बेला हुन्छ ग्राउन्ड गइन्छ गेम खेलिन्छ सट्ट होइन सो त्यही हो गाइज हामी अब घर आइपुग्न लाग्यौँ गरेर फाँक भयौँ हामी मात्रै होइन बाँदर जीवन भाइको बाँदर पनि फाँकै भएछ नि हिँड्नै सक्न छोडिसक्यो विशाल भाइ चाहिँ उता गुलेरी पर छोडेको थियो लिन गएको छ हो कति गलेर फाँक भएको अवस्था धन्न आज मौसम शीतल छ र जीवन भाइ त्यो बुढो मान्छे जस्तो देखिन्छ नि किरा देखेर किरा देख्दा नि झम्टिङ छोड्यो नि अब त सेल आयो नि त्यो परैबाट हेर्ने बस्ने हो किरालाई पनि त्यसले सो त्यही गाइज अब चाहिँ घर पुग्न लाग्यौँ है त सो गाइज अहिले चाहिँ हामी निस्किन लागेको चटपटी खानको लागि बुहारीलाई करेन्ट बनाउनु भनेको थिएँ फेरि एक्लै हुनुहुँदो रहेछ क्या बुहारी अनि उता जानु भएन रहेछ सो त्यो अब चाहिँ हामी उता अगाडि चिसो र चटपटी खानु पऱ्यो भनेर जीवन भाइलाई बाइक लिएर आऊ भनेको छु सो अब चाहिँ हामी त्यहाँ चिसो र चटपटी खान्छौँ है त त्यहाँ गएर अनि अलिकति पेट भरिन्छ त्यसपछि चाहिँ हामी एकछिनमा ग्राउन्डमा जान्छौँ होला गोल खेल्नको लागि है लगभग तपाईँ 3 बजिसक्यो नि त अब 4:15मा त हामी लाग्दिहाल्छौँ है पानी पऱ्यो अहिले अनि यहाँ जीवन भाइले चाहिँ के खोर्सानी वयममै सर्लक्कै खान्छ भने खाएन त झन् चिसो त्यो मुला भेटमा टोकेर त के हो गरममा टोक न गरेर देखा गर नि टोकी खाने चिसो आज हामीले त्यहाँ डेढको चिसो साँच्ची खान्छ होला भनेको थियो यार हेर्दा मलाई डेढको चिसो भन्दा पनि पत्याउँथेन अनि होइन बोल पिरो हटाउँछ नि डेढको चिसो ए तेरिका फेरि लिने 3 ग्राम बाँडेर खाऊँ न 5 रुपियाँ झिका त अहिले 5 रुपियाँ 10 रुपियाँ झिक्थ्यो नि त्यो बाँकीतिर ल्याएको भन्टीको यहाँले बाँकीतिर ल्याएको यहाँको 10 रुपियाँ अस्तिको चिसोको होइन ल यहाँ हाम्रो चाहिँ बोजूले चटपटे हामीलाई यहाँ 50को पनि टन्नै दिन भएको लागि चाहिँ धेरै धेरै धन्यवाद जीवन भाइ भोक लागिरहेको छ हामी चट्टसँगले चिसो चिसो खायौँ चटपटे खायौँ टन्न अगायौँ भोक पनि लागिरहेको थियो गली पनि रहेको थियौँ अहिले अगाइयो पनि जोस पनि आयो थाकेको पनि अलिक घर आयो र अब चाहिँ हामी बल खेल्न जानुपर्ने हुन्छ च्याट लगाएर ट्याक्कसँग मिलाएर त्यही भएर जुत्ताहरू कहाँ छ पर छ पल्लो घरमा अब चाहिँ हामी च्याट लगाएर ट्याक्कसँगले बल खेल्न हामी लाग्दिन्छौँ है फेरि यो भ्लगमा चाहिँ यति मात्रै देखिन्छ क्या अब मेरो तलको चल खेलै देखिँदैन क्या कस्तो दिइरहेको छ खुट्टा जस्तो भनेर गाइज ल म जीवन भाइले पनि दिन तर सो गाइज मेरो कल आइसक्यो